नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। बजेटको पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन। महामारी बढ्दै गए आवश्यकता अनुसार स्वास्थ्य संकटका लगाउन सकिने। नेपालको जमिन फिर्ता ल्याउने बारे भारतसँग गम्भीरताका साथ कुराकानी भइरहेको प्रधानमन्त्री ओलीको भनाई। समस्याको समाधान वार्ता मार्फत गरिने भन्दै आश्वस्त हुन आग्रह। उपत्यकामा शुक्रबारदेखि निषेधाज्ञामा थप कडाई। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई दण्ड र जरिवाना समेत कार्यान्वयन गर्ने निर्णय। काठमाडौँ महानगरपालिकाले शुक्रबारदेखि 5 दिन वृहत कोरोना परीक्षण गर्ने। परीक्षण महानगरपालिकाभित्रका 32 वटै वडामा हरेक दिन 2 शिफ्टमा हुने। र जेठ 18 गतेदेखि चीन, कतार र टर्कीका लागि नियमित उडान खोल्ने निर्णय। दुवै खोप लगाएका र पीसीआर नेगेटिभ भएका यात्रुलाई विमानस्थलबाटै 10 दिन होम क्वारेन्टाइनको शर्त। बिजनेस टुडेको सुरुमा प्रधानमन्त्री ओलीको सम्बोधन सम्बन्धी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्नुभएको छ। आर्थिक वर्ष 2078-79 को बजेटको पूर्व सन्ध्यामा प्रधानमन्त्रीले सम्बोधन गर्दै आवश्यकता अनुसार स्वास्थ्य संकटका लगाउन सकिने बताउनु भएको छ। संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्नेछ, तर 7 जेठको मध्यरातमा संसद विघटन गरेपछि सरकारले आगामी आर्थिक वर्षको बजेट अध्यादेशबाट ल्याउन लागेको छ। राष्ट्रका नाममा सम्बोधन गर्दै ओलीले कोरोना संक्रमण बढ्दै गइरहेको अवस्थामा आवश्यकता परे स्वास्थ्य संकटका लगाउन सकिने अध्यादेश ल्याइएको बताउनु भएको छ। हाम्रा लागि निकै कष्टकर रहे। यस अवधिमा थप 2 लाख व्यक्ति संक्रमित हुनुभयो। 3000 भन्दा बढीले ज्यान गुमाउनुभयो। अक्सिजन र शय्या व्यवस्थापनका लागि यो समय निकै चुनौतीपूर्ण रह्यो। लिक्विड अक्सिजन आयातमा समस्या पैदा भयो। अक्सिजन सिलिन्डरको अभाव खड्कियो। समाधानका लागि हामीले सम्पूर्ण शक्ति केन्द्रित गर्यौं। त्यसले गर्दा अहिले स्थितिमा सुधार आएको छ। प्रधानमन्त्री ओलीले अहिले कोरोना संक्रमणको स्थितिमा सुधार आएको बताउँदै स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन सम्पूर्णलाई आग्रह गर्नुभएको छ। बजेट जेठ 15 गते अपराह्न 4 बजे प्रस्तुत हुने तय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले महाकाली पूर्वको नेपालको जमिन फिर्ता ल्याउने बारे भारतसँग गम्भीरताका साथ कुराकानी भइरहेको बताउनु भएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेपालमा रहेका अन्तर्राष्ट्रिय मिडियाका संवाददाताहरूसँग अन्तर्क्रिया गर्दै उहाँले वर्षौंदेखि नेपालको भूमि भारतले प्रयोग गर्दै आएकाले फिर्ता ल्याउनका लागि समय लाग्ने बताउनु भएको हो। महाकाली भन्दा पूर्वको र त्यस ठाउँमा महाकाली भन्दा उत्तरपट्टिको, उत्तर पूर्वको भनौँ, महाकाली पूर्वको जमिन नेपालको जमिन हो र हामीले हाम्रो जमिन हाम्रो राजनीतिक तथा प्रशासनिक नक्सामा सामेल गरेर पास गरेका छौँ र त्यसलाई संविधानको अनुसूचीमा पनि सामेल गरिसकेका छौँ। यस सम्बन्धमा भारतसँग हामी गम्भीरताका साथ कुराकानी गरिरहेका छौँ। तर यथार्थ के हो भने विगत 58 वर्षदेखि लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र भारतको नियन्त्रणमा रहेको छ र हामीले संवादको माध्यमबाट त्यस क्षेत्रलाई फिर्ता ल्याउनु छ। जबसम्म भारतको नियन्त्रणमा छ र फिर्ता आएको छैन, तबसम्म फिर्ता आएको स्तरमा व्यवहार हुन सक्ने कुरा भएन। अहिले मैले भने 58 वर्षदेखि त्यो भारतकै नियन्त्रणमा छ। हामी भारतको नियन्त्रणबाट फिर्ता ल्याउने प्रयास गरिरहेका छौँ। उहाँले महाकाली नदी पूर्वको नेपालको जमिनलाई राजनीतिक र प्रशासनिक नक्सामा सामेल गरी संविधानको अनुसूचीमा पनि राखिसकेको उल्लेख गर्दै ती भूभाग फिर्ता ल्याउनका लागि भारतसँग वार्ता भइरहेको बताउनुभयो। पड़ोस में कभी कभार कई सवालों पर मतभेद हो सकते हैं, छोटे मोटे मिसअंडरस्टैंडिंग भी हो सकते हैं। ऐसे मिसअंडरस्टैंडिंग
या कोई ऐसे समस्याएं पैदा हुए तो उनको वार्ता के द्वारा हम निपटा सकते हैं, उसका समाधान ढूंढ सकते हैं और समाधान करके मित्रता को महत्व देके हम आगे बढ़ सकते हैं। छिमेकीसँग केही कुरामा मतभेद वा गलत बुझाइ हुन सक्ने भन्दै उहाँले सबै समस्याको समाधान वार्ता मार्फत गरिने भन्दै भारतसँग नेपालको मित्रतापूर्ण सम्बन्ध भएकोमा आश्वस्त तुल्याउनुभयो। उहाँले कतिपयले आफूलाई भारतसँगको सम्बन्ध बिगारेको र कतिपयले भारतको इशारामा काम गरिरहेको भन्ने आरोप लगाउने गरेको भन्दै उहाँले आपसमा विवादास्पद यी दुवै आरोपहरू कसरी सत्य हुन सक्छन् भनी प्रश्न समेत गर्नुभयो। काठमाडौँ उपत्यकामा शुक्रबारदेखि निषेधाज्ञा थप कडाइका साथ 1 हप्ता थपिएको छ। गत मंगलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले खाद्यान्न पसल समेत खोल्न नदिने गरी निषेधाज्ञा थप कडाइ गर्ने निर्णय गरेको हो। उपत्यकाका खाद्यान्न पसल समेत पूर्ण रूपमा बन्द गरिएको छ। तरकारी पसल भने बिहान 9 बजेसम्म मात्रै खोल्न पाइनेछ। बढ्दो भिडभाडले कोरोना संक्रमण घट्न नसकेपछि यस्तो निर्णय गर्नुपरेको प्रशासनले जनाएको छ। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई दण्ड र जरिवाना समेत कार्यान्वयन गर्ने निर्णय भएको छ। काठमाडौँ जिल्ला प्रशासनले सोमबार नै सार्वजनिक सूचना जारी गर्दै हालै ल्याइएको कोभिड-19 संक्रमण व्यवस्थापनका सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश अनुसार जरिवाना सहित कारबाही हुने पनि जनाएको छ। कसैले अध्यादेश बमोजिमको काम गर्न अवरोध सृजना गर्न नहुने र गरेमा 1 वर्षसम्म कैद वा 5 लाख रुपैयाँसम्म जरिवाना हुने उल्लेख छ। अध्यादेश बमोजिम जारी भएको मापदण्ड पालना गर्नुपर्ने, नगरेमा 6 महिनासम्म कैद, 3 लाख रुपैयाँ जरिवाना वा दुवै सजाय हुने जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनामा लेखिएको छ। यस्तै अध्यादेश बमोजिम दिएको आदेश व्यक्तिले उल्लङ्घन गरेमा 1 लाख र संस्थाले गरेमा 5 लाख रुपैयाँसम्म जरिवाना हुन सक्नेछ। यो अवधिमा खाद्यान्न आवश्यक परेमा नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले घरमै पुर्याउने व्यवस्था समेत गरेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले शुक्रबारदेखि 5 दिन बृहत कोरोना परीक्षण गर्ने भएको छ। समुदाय स्तरमा कोरोना संक्रमण दरको अवस्था बुझ्न एन्टिजेन विधि मार्फत काठमाडौँ महानगरपालिकाले परीक्षण गर्न लागेको हो। परीक्षण 32 वटै वडाका तोकिएका केन्द्रमा हरेक दिन 2 शिफ्टमा हुने महानगरले जानकारी दिएको छ। हरेक केन्द्रमा बिहान 10 देखि 1 बजेसम्म पहिलो र दिउँसो 2 देखि 5 बजेसम्म दोस्रो शिफ्टमा परीक्षण हुने भएको हो। कोरोना बिरामीको प्रत्यक्ष सम्पर्कमा रहेका, अग्रपंक्तिमा काम गर्ने व्यक्ति, कोभिडका लक्षण देखेका व्यक्ति साथै निषेधाज्ञाका बेला बाहिर काम गर्ने व्यक्तिको परीक्षण गरिनेछ। परीक्षणका लागि महानगरले परीक्षण केन्द्र र समय तालिका समेत प्रकाशित गरेको छ। सरकारले जेठ 18 गतेबाट चीन, कतार र टर्कीमा हवाई उडान सुरु गर्ने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले मन्त्री परिषदको बैठकबाट चीन, कतार र टर्कीका लागि हप्तामा 1 दिन हवाई उडान सञ्चालन गर्ने निर्णय भएको जानकारी दिनुभएको हो। मन्त्री ढकालले अत्यावश्यक भएका यात्रुको समस्या सम्बोधनका लागि उडान सुरु गर्ने निर्णय भएको जानकारी गराउनुभयो। साथै उडान नभएको समयमा हुन सक्ने विभिन्न किसिमका अनियमिततालाई रोक्नका लागि पनि सातामा 1 उडानको अनुमति दिने निर्णय भएको उहाँले बताउनुभयो। यो फ्लाइटहरू बन्द भएका कारणले विभिन्न खालका कूटनैतिक प्रयासहरूबाट जाने र अरू अनुरोधहरूबाट कतिपय फ्लाइटहरू जाने हुँदा त्यसमा पनि अनियमितता हुने भएको हुनाले बरु थोरै देशबाट भए पनि नियमित खालका उडानहरूलाई चाहिँ हामीले गरियो भने कम्तीमा त्यसमा अनियमितताहरू नहुने कुरा, व्यक्तिहरूको बिचमा चाहिँ अलिक खुल्ला हुने कुरा र अब हप्तामा एकचोटि जान्छ भनेपछि आफ्नो सेड्युल बनाएर पनि मान्छेले चाहिँ जान सक्छ भनेर हिजोको क्याबिनेटको बैठकबाट हामीले चीन, कतार र टर्कीको निम्ति चाहिँ 3वटा हप्तामा एकचोटि नियमित फ्लाइट गर्ने भन्ने कुरालाई हामीले
संस्थागत रूपमा त्यो निर्णय गरेका छौँ। मन्त्री ढकालका अनुसार ती मुलुकबाट नेपाल आउने यात्रुले दुवै मात्रा खोप लगाएको भए होम क्वारेन्टिनमा बस्नुपर्ने, एक मात्रा मात्रै खोप लगाएको व्यक्ति होटलमा 3 दिन क्वारेन्टिनमा बस्नुपर्ने, 72 घण्टाको PCR नेगेटिभ रिपोर्ट लिएर आएका यात्रु 10 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने भएको छ। कञ्चनपुरको बेतकोट नगरपालिकाले कोभिड अस्पताल सञ्चालनमा ल्याएको छ। गाउँ गाउँमा कोरोना संक्रमित बढेसँगै नगरपालिकाले कोभिड अस्पताल सञ्चालनमा ल्याएको हो। कञ्चनपुरको महाकाली उपप्रादेशिक अस्पतालमा बिरामीको चाप बढेको र अन्य जिल्लामा जाँदा बिरामीको अवस्था जटिल भई मृत्यु समेत हुन सक्ने अवस्थालाई ध्यानमा राखेर बेतकोट नगरपालिकाले कोभिड अस्पताल सञ्चालनमा ल्याएको हो। दोस्रो चरणको कोरोना संक्रमण लगत्तै तेस्रो भेरिएन्टको खतरा बढेपछि कञ्चनपुरको बेतकोट नगरपालिकाले MBBS डाक्टर सहित कोभिड विशेष अस्पताल सञ्चालनमा ल्याएको छ। स्थानीय संघ संस्था रेडक्रस अन्तर्गत सञ्चालन भएको मर्सीकोर परियोजना, साना किसान सहकारी संस्था लगायतको आर्थिक सहयोग तथा नगरपालिकाको पहलमा बेतकोटको सामा दैजीमा 16 शय्याको कोभिड अस्पताल सुरु भएको छ। त्यसै गरेर हामीले बेतकोट नगरपालिकाको आगामी दिनका निमित्त हामीले अक्सिजन प्लान्ट राख्नका निमित्त अक्सिजन प्लान्ट राख्ने एउटा भवन निर्माण गर्नका निमित्त 60 लाखको हामीले टेन्डर पनि गरेका छौँ। आजदेखि हामीले सेवा प्रारम्भ गरेका छौँ। यसमा अक्सिजन दिनुपर्ने बिरामीलाई अक्सिजन सहितको यो आइसोलेसनमा राखेर हामीले त्यो उपचारको कामलाई अगाडि निःशुल्क रूपमा उपचारको कामलाई अगाडि बढाउँछौँ र सामान्य खालका बिरामीहरूलाई परामर्श उहाँलाई स्वास्थ्यकर्मी अथवा चिकित्सकको सल्लाह अनुसार परामर्श मार्फत उहाँलाई त्यो सेवा प्रदान गर्ने हेतुले बेतकोट नगरपालिकाले कोभिड अस्पताल सञ्चालन गरेको छ, स्थापना गरेको छ। यो एउटा दोस्रो लहरको अवस्थामा हामी आइपुगेका छौँ र अब तेस्रो लहर पनि आउने सम्भावना छ। यी सबैको पूर्व तयारीका निमित्त हामीले यो सुरुवात गरेका छौँ। 1 जना MBBS डाक्टर र 2 जना स्टाफ नर्स रहेको यस अस्पतालका थप जनशक्तिको व्यवस्था भइरहेको बताइएको छ। आइसियूको व्यवस्था नभएका कारण सुरुमा कोभिडका कारण आइसोलेसनमा बसिरहेका तथा अक्सिजनको कमी भएका बिरामीहरूलाई उपचार गर्ने व्यवस्था मिलाइएको बेतकोट कोभिड अस्पतालले जनाएको छ। हामीले चाहिँ अहिले सामान्यतया जो होम आइसोलेसनमा बसिरहेका बिरामीहरू छन् तिनीहरूलाई अलि अक्सिजनको लेभल घटेको भएमा यहाँ ल्याएर सामान्य रूपमा अक्सिजन दिएर र सामान्य रूपमा आइभी औषधिहरू चलाएर राख्ने गर्छौँ। अब यहाँ हामीसँग अब आइसियूको सुविधा अहिले उपलब्ध छैन। अलि सिरियस केसहरूलाई हामीले महाकालीसँग संयोजन गरेर महाकाली अस्पतालमा रिफर गर्ने पनि व्यवस्था गरेका छौँ। अक्सिजन र एम्बुलेन्सको अभावमा बिरामीहरूले ज्यान गुमाउनु परेकोले नगरपालिकामै अस्पतालको व्यवस्था भएपछि स्थानीयहरूले केही राहत पाउने विश्वास गरिएको छ। यो कोभिड महामारीको दोस्रो लहरले संक्रमण धेरै बढ्दै गएको बेलामा हाम्रो कञ्चनपुर जिल्लामा रहेको महाकाली उपप्रादेशिक अस्पतालमा संक्रमितहरूको चाप बढ्दै गएर त्यहाँ सेवा पाउन अलि असहज भएको थियो। बिरामीहरूले त्यहाँ वार्ड नपाउने, फेरि अक्सिजनको पनि अभाव भइरहेकोमा त्यो अवस्थामा धेरै बिरामीहरूले हतारेर पनि आफ्नो ज्यान गुमाएको हामीले सुनिरहेका थियौँ। बेतकोटमै संक्रमित भएका मान्छेहरूलाई, 1 जना मान्छेलाई हामीले अस्पतालमा पुर्याउँदाखेरि एम्बुलेन्स सेवादेखि लिएर त्यहाँ सहज रूपमा उपचार पाउन धेरै गाह्रो भएको हामीले महसुस गरेका थियौँ। संक्रमण अलि रहेकै छ र बेतकोट नगरपालिकामा रहेका संक्रमितहरूको लागि सामान्य रूपमा अक्सिजनको सुविधासहितको उपचारका लागि जुन नगरपालिकाले 1 जना डाक्टर अनि अरू स्वास्थ्यकर्मीहरूको व्यवस्था गरेर यहाँ राखेको छ, यसबाट चाहिँ यहाँको संक्रमितहरूले सहजै सेवा उपलब्ध गर्नेछन् भन्ने हामीले आशा गरेका छौँ। नगरपालिकाले कोरोना संक्रमित बिरामीहरूको लागि निःशुल्क एम्बुलेन्सको समेत व्यवस्था गरेको छ। बेतकोट कोभिड अस्पतालमा समेत बिरामीहरूको लागि अक्सिजनको व्यवस्था सहित निःशुल्क उपचारको व्यवस्था मिलाइएको छ। बिजनेस टेलिभिजनको लागि कञ्चनपुर सहकर्मी पुष्कर भट्टको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय कोरोना संक्रमण दरभन्दा निको हुनेको संख्या बढी हुन थालेको छ।
कोरोना महामारीको यो समयमा सप्तरी लगायत देशैभर आइसोलेसनमा बसेकाहरू आयुर्वेद तथा योग अभ्यासको प्रयोगबाट संक्रमण मुक्त हुने प्रयास गरिरहेकाहरूको संख्या पनि बढ्दो क्रममा रहेको छ। पछिल्लो समय कोरोना संक्रमण र मृत्युदर बढ्दै गएपछि सप्तरीमा कोरोना संक्रमित तथा आम सर्वसाधारण स्वस्फूर्त रूपमा सजग हुन थालेका छन्। लकडाउनमा घरमै सामाजिक सञ्जाल तथा इन्टरनेटको माध्यमबाट अध्ययन गरेर घरेलु औषधिको प्रयोग गर्ने क्रम ह्वात्तै बढेको छ। अझ विभिन्न देशमा सरकारले नै कोरोनाबाट बच्न जडीबुटीको प्रयोग गर्न सुझाव दिएपछि यसको प्रयोग झनै बढेको हो। कोरोना संक्रमणका बीच यसको अनुसरण गरेर स्वास्थ्य लाभ प्राप्त भएको शिक्षक समेत रहेका कोरोना संक्रमित चिराग ढुङ्गानाको भनाइ छ। कोभिड भए पश्चात मैले आफ्नो मनोबललाई गिर्न दिन उच्च राखिराखेँ र मैले नित्य गर्दै आएको योगा प्राणायामहरू जुन हामी ब्रेथ होल्डिङ प्राणायामहरू जसलाई हामी कपालभाती अनुलोम विलोम भन्छौँ, यस्ता कुराहरू मैले बिहान बेलुका अझ राम्ररी गर्न थालेँ, जसले गर्दाखेरि मेरो छाती घाँटी र सास लिनलाई कुनै त्यस्तो मलाई समस्याहरू देखा परेन र मैले आफूलाई अलिक झन् एनर्जेटिक भएको महसुस गर्दै गएँ। कोरोनाबाट बच्न विभिन्न जडीबुटीहरू मिलाएर घरमै काँडा बनाएर खाने प्रचलन छ। यसरी घरमै बनाएर खाएको काँडा कतिको प्रभावकारी हुन्छ? आयुर्वेदिक विज्ञ नवरत्न संग्रौलाको सुझाव यस्तो छ। सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा के छ भने अति सर्वत्र वर्जयते, कुनै पनि कुरा अति गर्नु हुँदैन। त्यसलाई हेरेर त्यसको मात्रा हुन्छ। तपाईँले बिहान अति गर्मी ठाउँमा बस्नुभएको छ भने दिनमा धेरै अत्यधिकमा 2 चोटिदेखि लिएर 3 चोटिसम्म तपाईँले 150 ml भनेको एउटा कपको एक कप खान सक्नुहुन्छ र जाडो ठाउँमा गएर बस्नुभएको छ भने 5 देखि 6 चोटिसम्म 150 ml भनेपछि एक कप काँडा पिउन सक्नुहुन्छ। त्यो काँडा त्यसले तपाईँको शरीरमा तापक्रमलाई नियन्त्रित गर्छ, तपाईँको शरीरको इम्युनिटी पावर बढाउँछ। कोरोनाको औषधि चाहिँ होइन यो, कोरोनाले कन्फर्म निको पार्छ, यही मात्रै खानुहोस् पनि भनेर भन्दिनँ म तपाईँले, तर यसलाई पनि तपाईँले दिनचर्याको रूपमा लिन सक्नुहुन्छ, जसले तपाईँलाई कोरोनासँग लड्न सहयोग अवश्य नै गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। बिहान बेलुकी चियाको साटो आयुर्वेदिक जडीबुटीको चिया खानुपर्ने विज्ञहरूको सुझाव छ। यसैगरी प्रतिरोधी क्षमता बढाउन योगासन प्राणायामलाई पनि नियमित अपनाउनु पर्ने योग तथा आयुर्वेदका जानकारहरूको सुझाव छ। आयुर्वेद प्राकृतिक चिकित्सा पद्धति निरन्तर शारीरिक अभ्यास यज्ञ हवन विधिलाई अपनाउन अहिलेको चरम आवश्यकता हो। मेरो अनुभवले के भन्छ भने जब हाम्रो आफ्नो जीवनशैली र दिनचर्यालाई प्राकृतिक आहार विहार र व्यवहार अनुसार सरल बनाउँदछौँ तब हामी र हाम्रो वरिपरिको वातावरण शुद्ध र पवित्र हुन्छ। योगासन र जडीबुटीको प्रयोगले प्रतिरोधी क्षमता बढाएर कोरोना संक्रमितहरू सुधारोन्मुख भएकाले यसप्रति अधिक विश्वास बढिरहेको छ। बिजनेस प्लस टेलिभिजनका लागि सप्तरी सहकर्मीको रिपोर्ट। नेपाल चिकित्सक संघले कोरोना महामारीमा अग्रमोर्चामा बसेर संक्रमितको उपचारमा खटिएका चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई क्रिटिकल केयर तालिम सुरु गरेको छ। अग्रमोर्चामा बसेर संक्रमितको उपचारमा संलग्न भएका चिकित्सक र स्वास्थ्य कर्मीका लागि बिहिबारदेखि 2 दिने भर्चुअल तालिम सुरु गरिएको हो। बिरामीको उपचारका लागि अक्सिजन, औषधि तथा अन्य आवश्यक स्वास्थ्य सामग्रीले मात्रै नहुने भएकाले आफू सुरक्षित रहेर र प्रभावकारी ढंगले उपचार गर्न सकियोस् भन्ने उद्देश्यले तालिमको आयोजना गरिएको संघले जनाएको छ। देशभरि रहेका जुन कोभिडमा खटिएका फ्रन्टलाइनमा खटिएका चिकित्सक स्वास्थ्य कर्मीहरूको लागि 2 दिनको क्रिटिकल केयर म्यानेजमेन्ट अफ कोभिड-19 पेसेन्ट भनेर चाहिँ यो जुन ट्रेनिङ सुरु भएको हो र यसबाट फ्रन्टलाइनमा काम गर्ने चिकित्सक स्वास्थ्य कर्मीहरूले कोभिडको बिरामीलाई उपचारमा सहयोग हुने जस्तो पोजिसनिङको कुराहरू हुन्छ र अक्सिजन थेरापीको कुराहरू कसरी दिने र भेन्टिलेसन चाहिने भयो भने मेकानिकल भेन्टिलेसन जुन इन्भेसिभ नन इन्भेसिभ हुन्छ त्यो कुराहरूदेखि लिएर सेप्सिसमा गयो भने कसरी ट्रिटमेन्ट गर्ने कुराहरूदेखि लिएर त्यसको लागि अत्यावश्यक पर्ने र दैनिक काम गर्दा जुन समस्या झेलिरहनु भएको छ त्यसको लागि इन्टरेक्सन गरी उपचारमा सहज र दक्ष जनशक्ति जुन काम गरिरहेका चिकित्सक र स्वास्थ्य कर्मीहरूको नलेजलाई इम्पावर गर्नको लागि
यो कार्यक्रम सुरु भएको। विश्व स्वास्थ्य संगठन लगायत विभिन्न संघ संस्थाको सहयोगमा सञ्चालित सो तालिममा 100 जना चिकित्सक एवं स्वास्थ्यकर्मीलाई सहभागी गराइने महासचिव डाक्टर रिजालले जानकारी दिनुभयो। 5 वटा समूहमा विभाजन गरेर 2-2 दिनको दरमा 10 दिनसम्म तालिम सञ्चालन गरिनेछ। शुक्रबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार छापावाला सुनको मूल्य प्रति तोलामा 400 रुपैयाँले घटेर 93,800 मा कारोबार भइरहेको छ। बिहीबार छापावाला सुन प्रति तोलाको 94,200 मा कारोबार भएको थियो। त्यसैगरी शुक्रबार तेजाबी सुनको मूल्य प्रति तोला 93,300 रुपैयाँ रहेको छ। त्यसैगरी यस दिन चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1,350 मा नै कारोबार भइरहेको महासंघले जनाएको छ। यस दिन अमेरिकी डलरको मूल्यमा पनि गिरावट आएको छ। शुक्रबारको विनिमय दर अनुसार यस दिन 1 अमेरिकी डलरको खरिद मूल्य 115 रुपैयाँ 85 पैसा र बिक्री मूल्य 116 रुपैयाँ 45 पैसा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। बजेटको पूर्व सन्ध्यामा प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन। महामारी बढ्दै गए आवश्यकता अनुसार स्वास्थ्य संकटका लगाउन सकिने। नेपालको जमिन फिर्ता ल्याउने बारे भारतसँग गम्भीरताका साथ कुराकानी भइरहेको प्रधानमन्त्री ओलीको भनाई। समस्याको समाधान वार्ता मार्फत गरिने भन्दै आश्वस्त हुन आग्रह। उपत्यकामा शुक्रबारदेखि निषेधाज्ञामा थप कडाई। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई दण्ड र जरिवाना समेत कार्यान्वयन गर्ने निर्णय। काठमाडौँ महानगरपालिकाले शुक्रबारदेखि 5 दिन बृहत कोरोना परीक्षण गर्ने। परीक्षण महानगरपालिकाभित्रका 32 वटै वडामा हरेक दिन 2 शिफ्टमा हुने। र जेठ 18 गतेदेखि चीन, कतार र टर्कीका लागि नियमित उडान खोल्ने निर्णय। दुवै खोप लगाएका र पीसीआर नेगेटिभ भएका यात्रुलाई विमानस्थलबाटै 10 दिन होम क्वारेन्टाइनको शर्त। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।